नमस्कार, यो विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। आज यस कार्यक्रममा हामी यही कार्तिक 8 गते लाग्न गइरहेको खण्डग्रास सूर्यग्रहणबारे चर्चा गर्नेछौँ र कार्यक्रममा यस विषयमा प्रकाश पार्दिनको लागि उपस्थित हुनुभएको छ ज्योतिष तथा वास्तुविज्ञ डाक्टर उत्तम उपाध्याय न्यौपाने। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब। धन्यवाद। मैले अघि भनि नै हालेँ, कार्तिक 8 गते जुन खण्डग्रास सूर्यग्रहण पर्न गएको छ, यसको बारेमा अलिकति प्रकाश पारिदिनुहोस् न। सुरुमा ग्रहण परापूर्व कालदेखि नै लाग्दै आइराखेको अवस्था यो सर्वविविध नै छ। जस्तै सत्ययुग, त्रेता, द्वापर र कली, यो चारै युगको क्रमको लाग्ने क्रमहरू त जारी छ, तर त्यसको प्रभावको बारेमा जस्तै विज्ञान परकको प्रभाव, अहिले आधुनिक युगमा हामीले विज्ञानलाई पनि जोड्नु नितान्त आवश्यकताको रूपमा बनिरहन्छ र साथसाथै ग्रहणका प्रकृतिहरू भनेका दुई प्रकारका ग्रहणहरू हुन्छन्, सूर्यग्रहण र चन्द्रग्रहण। र सूर्यग्रहणको क्रम चाहिँ त्यही धेरै प्रभावयुक्त चाहिँ अलि मानिँदैन चन्द्रको मुकाबिला। किन भनेर प्रश्न उठ्न सक्छ, चन्द्रमा पृथ्वीबाट 30 लाख किलोमिटर नजिक भएको ग्रह र हामी मुन साइन अन्तर्गत चल्दाखेरि चन्द्रमाको प्रभाव प्रत्यक्ष मानव जातिलाई बढी पर्ने र सूर्य यही पृथ्वीलाई परिक्रमा गर्दा 1 महिना लगाएर परिक्रमा गर्ने भएको हुनाले केही प्रतिशत अलि सूर्यग्रहणको प्रभाव कम हुन्छ। र त्यसमा पनि खण्डग्रास, अहिले भनेको चाहिँ खण्डग्रास भनेको थोरै छुएको ग्रसास्त भनेर भन्दछ, जसलाई केही भाग मात्रै लाग्ने भएको कारणले गर्दाखेरि प्रभाव केही हदसम्ममा कम हुन्छ। तर पनि यसमा ग्रहणको क्रम भनेको ग्रहण जस्तै हामीले सकारात्मक पक्षबाट लिनु र नकारात्मक पक्षबाट लिनु, दुई पक्षबाट लिने हाम्रो प्रचलनहरू पनि रहेको छ। त्यो भएको हुनाले कार्तिक महिनाको 8 गते, जसलाई हामीले हिन्दूहरूको महान चाड दोस्रो पर्वको रूपमा जुन माता लक्ष्मीको आगमनको क्रममा ग्रहण लाग्नु भनेको चाहिँ सायद अहिलेको पक्षमा त्यति उचित र उपयोगी पक्ष चाहिँ नहोला कि जस्तो लाग्छ। विशेष गरेर यो तिहारकै छेकमा परेको छ, लक्ष्मी पूजाको दिन परेको छ। यो तिहारकै लक्ष्मी पूजाकै दिन पर्नुले चाहिँ यसको असर अझ बढी हुने हो कि के कस्तो छ? पक्कै पनि, किन सूर्यग्रहण भन्ने बित्तिकै पृथ्वी र चन्द्रमाको संयोग, जसलाई राहु ग्रहको नेगेटिभ प्रभावले सूर्यलाई समात्दाखेरिको अवस्थामा, जहाँ समुद्र मन्थनको भागवतको 8औं स्कन्धमा व्याख्या गरिएको अवस्था छ, अमृतको पानको समयमा चन्द्रमा र सूर्यको बिचमा राहु गएर अमृत पान गर्दाखेरिको अवस्थामा सूर्य र चन्द्रमाले शिरलाई छेदन गरिदिएको कारणले गर्दा त्यो बेलादेखि गरेको आक्रमण हो यो। र त्यो आक्रमणमा कतिपय राम्रो पक्षहरू पनि छन्, जस्तै ग्रहणको बेलामा अब यहाँले कार्तिकमै छेको भनेर यहाँले भन्नुभयो, जस्तै अब यो परिभ्रमित हुँदाखेरि सूर्य र चन्द्रमाको परिभ्रमितको क्रममा पृथ्वी तत्त्वलाई विज्ञान परक कनेक्सन हुँदाखेरिको अवस्थामा आएर नि सूर्यग्रहण भनेको औँसीमै लाग्नुपर्ने हुन्छ, चन्द्रग्रहण भनेको पूर्णिमाकै दिन लाग्नुपर्ने अवस्था हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो समय अर्थात् यो 79 सालमा यही महिनामा सूर्यग्रहण प्लस चन्द्रग्रहण परेको छ, जसले गर्दाखेरि सायद यो हामीले हाम्रो भनौँ न पञ्चाङ्ग अर्थात् ज्योतिषशास्त्रहरूलाई केलाएर हेर्दाखेरिको अवस्थामा भने महाभारत युद्धभन्दा अगाडिको समयमा पनि कार्तिक महिनामै सूर्यग्रहण र चन्द्रग्रहण परेको थियो। तब महाभारत युद्ध करिब 23 दिन पर्यन्तसम्म चलेको थियो र त्यतिखेर अब भनौँ महाभारत युद्ध भन्ने बित्तिकै आम जनमानसहरूले बुझि नै हाल्नुहुन्छ, लडाइँ झगडाको युगहरू अर्थात् हजुरको आर्थिक उन्नति प्रगतिमा बाधाहरू अर्थात् पारिवारिक केही कष्टताहरू, श्री सम्पत्ति ऐश्वर्यमा बाधा कार्तिक कृष्ण औँसीमा पर्नाको कारणले गर्दाखेरि त्यो पनि सन्ध्याकालीन लक्ष्मीको जब आगमन हुँदैछ साथसाथमा त्यही बेलामा ग्रहणको पनि आक्रमण हुँदाखेरि चाहिँ यसलाई सायद नेगेटिभ पक्षमै लिनुपर्छ कि जस्तो चाहिँ लाग्छ। भनेपछि यो ग्रहण चाहिँ त्यति राम्रो खबर लिएर आएको छैन भन्दा पनि पक्कै पनि अब यसको यो आगमनको क्रमको लागि एक त कार्तिक महिना लक्ष्मीको महिनाको रूपमा मानिन्छ, धनधान्य देवीको महिनाको रूपमा पनि मानिन्छ। कृषि क्षेत्रमा यहाँले देख्नुभयो भने खेतबारीहरूमा धानहरू ढकमक्क झुलेको अवस्था पनि रहेको छ, जहाँ धान लक्ष्मीको प्रतीकको रूपमा मानिन्छ, जसलाई जलतत्त्व मानिन्छ धान अर्थात् चामललाई। स्वयं भगवान लक्ष्मीको आगमनको रूप भएको कारणले गर्दाखेरि एक त आगामी जुन चुनाव आउँदैछ त्यो चुनावको लागि पनि सूर्यग्रहण र चन्द्रग्रहणले ठुलो प्रभाव बनाएर केही उथलपुथलका र केही छिटपुट घटनाहरू पनि हुन सक्ने अवस्था रहेको छ। त्यो पनि ग्रहण फेरि पूर्वबाट दक्षिणतर्फ जाँदैछ अहिलेको ग्रहण,
जसलाई हामीले नैऋत्य कोण हुँदै पूर्व, आग्नेय, दक्षिण अनि त्यसपछि नैऋत्य हुँदै पश्चिमतर्फ जान्छ। वास्तुशास्त्र अन्तर्गत पनि दक्षिण यमको वासस्थानको रूपमा मानिन्छ, नैऋत्य नृति नाम गरेको दानवको वासस्थानको रूपमा मानिन्छ, पश्चिम शनिको वासस्थानको रूपमा मानिन्छ। त्यो भएको कारणले गर्दा जहाँ नेगेटिभ ऊर्जा शक्ति भएको ठाउँमा जाने भएको हुनाले आम जनमानसहरूले यो ग्रहणको क्रममा विभिन्न राशिलाई पर्ने प्रभाव, विभिन्न जलचर, थलचरहरू, प्राणीहरू, वनस्पतिहरूलाई पर्ने प्रभाव र त्यति मात्र नभएर स्वयं पृथ्वीलाई पर्ने प्रभाव भएको कारणले गर्दा यो ग्रहणमा कतिपय कुराहरू बार्नु पनि पर्ने हुन्छ र अनि कतिपय कुराहरूमा चाहिँ हामीलाई शक्ति, इनर्जी, साधनाको क्रमहरू पनि रहन्छ। ती चाहिँ जस्तै हामीले नदीमा गएर, तलाउमा भनौँ तीर्थस्थलमा गएर हामीले त्यो साधना गरेर नेगेटिभलाई कटाएर पोजिटिभ पक्ष लिएर आउने, अर्थात् कोही भनौँ न गर्भवती स्त्रीहरूले सकेसम्म पेटलाई नछुने, अर्थात् तपाईँको खानेकुराहरू यदि बार्ने, भनौँ न शौच आचरण यदि सारा सम्पूर्ण चिजलाई चाहिँ त्यागेर करिब करिब 32-35 मिनट लाग्ने यो ग्रहण जुन कि अस्तको 4:52 यो प्रारम्भ हुने र अनि सूर्य अस्त सँगसँगै यो बिस्तार दक्षिणबाट नैऋत्य हुँदै पश्चिमको जस्तै अक्षांश अनुसार, ल्याङ्गिट्युड अनुसार नेपाल हुँदै भारत, भारतबाट पाकिस्तान, अफगानिस्तान अनि युरोपसम्म पनि, स्पेन, नर्वे, जर्मनसम्म पनि देखिएको अवस्था भएको हुनाले यसले प्रत्यक्ष प्रभाव मानव जातिलाई अवश्य पनि नेगेटिभ पक्षहरू चाहिँ दिनेछ र आसन्न चुनावलाई पनि केही अप्ठ्यारा पक्षहरू र नेतृत्व गुणहरूमा पनि यसले समस्या दिन सक्छ। र हामीले हजुरले अघि भर्खर भनिहाल्नुभयो नेपाल, भारत हुँदै जर्मनीसम्म भनेर। नेपालमा चाहिँ सुतकको समय कतिखेरदेखि सुरु हुनेछ? हजुर, जस्तै सूर्य र चन्द्रग्रहण दुई प्रकृतिका ग्रहणहरू मध्येमा सूर्यको करिब करिब 12 घन्टा अगाडि नै सुतकको क्रम लाग्छ, 4:52 बिहानदेखि नै, जसलाई केही चिज आउँदाखेरि नेगेटिभ इनर्जी लिएर आउँछ। मानौँ राष्ट्रपतिको सवारी हुनु पर्यो भने 1-1.5 घन्टा अगाडिदेखि नै बाटो खाली गरिएको अवस्था, जस्तै आम पब्लिकहरूलाई हामीले बुझाउनु पर्दाखेरिको अवस्थामा र त्यो सुतकको क्रम जसलाई केही नेगेटिभ आगमन हुने भएको हुनाले फेरि हाम्रो वैदिक सनातन आर्य संस्कृति संस्कार अन्तर्गतको हिन्दू धर्म एउटा लजिक र एकदम व्यापकताको रूपमा रहेको छ, जसलाई बालक, वृद्ध अर्थात् बिरामी इत्यादिलाई चाहिँ छुट गरिएको अवस्था पनि छ। त्यसमा पनि भगवानको दृष्टि रहन सक्छ, रहिराखेको पनि हुनाले चाहिँ त्यस्ता व्यक्तिहरूले सकेसम्म 32-35 मिनट लाग्ने ग्रहणको जुन क्रम रहेको छ त्यसमा चाहिँ स्थिर भएर अरू बेलामा चाहिँ सेवन गर्नलाई छुट पनि गरिएको अवस्था पनि रहेको छ, नम्बर 1। र नम्बर 2 जो सक्त तपाईँ हामी जस्तो छौँ, युवाहरू छौँ, अर्थात् कर्म गर्न सक्त छौँ यदि भने उहाँहरूले चाहिँ सुतकको क्रममा 12 घन्टा अगाडिदेखि बारेर भोलिपल्ट सूर्योदय सँगसँगै मात्रै नुहाइधुवाइ यदि गरेर अनि खानपिन गर्नुपर्ने हुन्छ र यसको क्रममा सुतकको अगाडि पनि नुहाइधुवाइहरू यदि गर्ने, नेगेटिभ शरीरमा नपरोस् भनेर जल तत्त्व जुन अग्नि तत्त्व पर्यो, सूर्य भनेको अग्नि तत्त्व भएको कारणले गर्दा अग्नि तत्त्वमा पनि राहु रूपी जुन जसलाई हामीले ग्रहण भनेर भन्दछौँ, त्यो राहु रूपीको नेगेटिभ इनर्जी आउने भएको हुनाले पानीमा नुहाइधुवाइ गर्ने, सफा वस्त्रहरू यदि धारण गर्ने, तत्पश्चात फेरि लाग्नुभन्दा केही समय अगाडि पनि नुहाइधुवाइ गर्ने अनि मध्याह्न 3 स्टेपमा जाने भएको हुनाले स्पर्श हुन्छ, मध्यान्तर हुन्छ अनि सर्वपर्वकाल अन्तिम काल हुन्छ। 3 याममै नुहाएर दीक्षा मन्त्र भयो, गायत्री मन्त्रहरू भयो, अर्थात् ओम घृणी सूर्याय नमः मन्त्र भयो, यो सुतककाल इत्यादि समयमा गरेर सूर्योदय भइसकेपछि स्नानदान, त्यहाँ सम्पूर्ण भाँडा बर्तनहरू सफा गरेर घरका सबै कुराहरूलाई सरसफाइ गरेर अनि राखिएको पानीमा तुलसी पत्र छोडिएको, अर्थात् खाने कुराहरूमा तुलसी पत्र या अन्य चिजहरू शुद्धिकरणका चिजहरू छोडिएकालाई अनि सरसफाइ गरिसकेपछि पान गर्दा ग्रहणको क्रमको नराम्रो पक्ष र प्रभावहरू सर्वपर्वकाल पछाडि लिँदाखेरि त्यति फरक पर्ने अवस्था चाहिँ रहँदैन। जस्तै यहाँले भन्नुभएको जस्तै बिहान 4:52 मिनेटदेखि हामी कमसेकम बेलुकाको सूर्यास्तको समय जुन रहेको छ त्योभन्दा पनि पछाडि जानेछ। यो चाहिँ पूर्वबाट पश्चिम जाने भएको हुनाले जस्तै हाम्रो नेपालकै भूभागको खण्डमा काठमाडौँबाट करिब ताप्लेजुङ 7-7.5 मिनट चाँडो घाम उदाउँछ भने अक्षांशमा यहाँबाट पश्चिम डडेलधुरा 22-23 मिनट ढिलो घाम उदाउने क्रम भएको हुनाले त्यो घट्दै जाने अवस्था भएको हुनाले अनि यो नर्वेदेखि डेनमार्क या चाहिँ पश्चिमसम्म देखिएको मुख्य कारण पनि त्यो पनि भइरहेको छ। जस्तै यो सुतक लागेको अवस्थामा, ग्रहण लागेको अवस्थामा हामीले गर्नु हुने कार्यहरू, गर्नु नहुने कार्यहरू चाहिँ के हुन्? हजुर, अब कार्यको पक्षमा हेर्नु पर्दाखेरि चाहिँ जस्तै अब सुतकादि इत्यादिहरूमा चाहिँ सकेसम्म हुनेसम्म
सरकारले पनि गभर्मेन्ट भनौँ न यो छुट्टीहरू सरकारी छुट्टीहरू पनि दिने प्रचलन पहिलादेखि पनि थियो। यो त स्वतः सिद्ध छुट्टीको दिन पनि भयो। कुनै पनि नयाँ कार्यहरू नवीनतम कार्यहरू यदिलाई वर्जित गरिएको छ सूतक इत्यादिमा र ग्रहणको एकदमै समयमा भने चाहिँ खानपिन शौच आचरण माया प्रेम सद्भाव र नवीनतम जति पनि कार्यहरू रहेका छन् या पुराना गरिएका कार्य सुत्ने बट इत्यादि कार्यहरूलाई पनि वर्जित गरिएको छ। जहाँ शुद्ध स्थान जहाँ मन्दिर भनौँ न हाम्रो या कहीँ जङ्गल या कहीँ तलाउहरू भयो या चाहिँ कहीँ तीर्थस्थलहरू भयो कोही खोला नदी नालाहरूको सङ्गम स्थल त्यस्तो स्थानमा बसेर जुन कि मन्त्रहरूको साधना र मन्त्रहरूको आराधना गर्दाखेरि शक्ति प्राप्त हुने र अनि गर्न नहुने कार्यहरू चाहिँ प्राय करिब करिब सबै कार्यहरूलाई चाहिँ वर्जित गरिएको अवस्था भने रहेको छ। जस्तै अहिले तिहारको माहौल होइन, अब 8 गते 7 गतेदेखि नै सुरु हुन्छ अनि देउसी भैलो कार्यक्रम पनि भइरहेको हुन्छ। अब यो ग्रहणको अवस्थामा अब तिहार परेको छ, अब देउसी भैलो यस्तो मनोरञ्जनका कार्यहरू चाहिँ गर्न हुनेमा पर्यो कि नहुनेमा पर्यो? अब जस्तै त्यति साह्रो नहोला जस्तो चाहिँ मलाई पनि लाग्दैन। समय सान्दर्भिक र समय परिस्थिति कालचक्र अनुसार पनि त्यसलाई हामीले केही मोडिफाई अर्थात् केही गर्नुपर्ने अवस्था हुन्छ। यसलाई हामीले 4:52 सूर्यास्तको केही समयसम्म चाहिँ बार्नै पर्ने अवस्थाहरू रहन्छ। त्यतिखेर देउसी खेल्नु भैलो खेल्नु अर्थात् हजुरको अन्य चिजहरू गर्नु चाहिँ वर्जित मानिन्छ भने अब सूतकको जुन समय जुन रहेको छ त्यो समयमा अब साहित्य सङ्गीत कला या नाचगान भयो इत्यादि भयो भगवान्का भजन कीर्तन होइन हजुरको र साथै फेरि देउसी भैलो भनेको एउटा अझ राम्रो पनि भयो। त्यसलाई हो यो हिसाबलाई गर्न चाहिँ सायद हाम्रो धर्मशास्त्र हाम्रो कर्मले त्यसरी रोकेको जस्तो अवस्था नलाग्ने भएको हुनाले जति पनि आम जनमानसहरू हुन्छ आनन्द लिँदै हुनुहुन्छ अर्थात् इत्यादि गर्दै हुनुहुन्छ भने उहाँहरूले यस्ता कार्यहरू गर्नलाई सायद रोकिएको अवस्था चाहिँ देखिँदैन। जस्तै यस्ता खगोलीय घटनाहरूले चाहिँ मानव जीवनमा चाहिँ के कस्ता असरहरू परेका छन् पर्ने छन्? पक्कै पनि किन भन्नुहुन्छ भने अब खगोल ग्रह गोचर र ग्रहको परिस्थिति जति 9वटा ग्रहहरू रहेका छन् र ती 9 ग्रहका अरू उपग्रहहरू पनि रहेका छन्। त्यसमा साथमा अष्टयोगिनीहरू पनि रहेका छन् र अनि साथसाथै फेरि खगोलीय जुन ज्योतिषशास्त्र अनुसार ग्रहको गणना जुन गरिन्छ ग्रहको गणना ज्योतिषलाई विश्वास गर्ने बलियो आधार पनि ग्रहण हो। कतिपयले ज्योतिषलाई यो बुजुर्ग शिक्षा हो या ठगी खाने पेसाहरू पनि हो या अब इत्यादि हो भनेर पनि कतिपय त्यो हामीले पाउँछौँ। तसर्थ हामीले हाम्रा आदरणीय दर्शकहरू जति पनि हुनुहुन्छ देश विदेश स्वदेशमा हुनुहुन्छ उहाँहरूलाई म यस टेलिभिजन मार्फत पनि बताउन चाहन्छु कि हजारौँ वर्ष अगाडि गणित विज्ञानको ज्योतिषले गणना गरेर राखिएको विषय विज्ञानभन्दा पनि अगाडि ज्ञानद्वारा निर्मित विज्ञान हो। विज्ञानले अहिले हामीलाई विलासिताका भौतिक सामग्री दिएको छ। हुन त ऊ बेलामा जस्तै एक ठाउँबाट अर्को ठाउँ जान पुष्पक विमानहरूदेखि लिएर सम्पूर्ण चिजहरू पनि थिए र त्यही चिजलाई आधुनिकरण विज्ञानले जस्तै ज्ञानको भाइको रूपमा विज्ञानले आज हामी सबैसँग जोडिन पाएका छौँ यस्ता कुराहरू गर्न पाएका छौँ। हो यो नै चिजले नै एक आपसमा समन्वयात्मक परिस्थिति र वातावरणहरूको सृजना गरेको अवस्था पाइन्छ। र यो समय सँगसँगै जसरी हामीले खगोलीय आधारमा रहेका ग्रहको सौर्यमण्डलको अधिपति ग्रहको रूपमा सूर्यलाई मानिन्छ। सूर्य स्वयं भगवान् श्रीविष्णु अर्थात् प्रजापतिको सन्तानको रूपमा मानिन्छ र स्वयं भनौँ न सूर्यले तपाईँ हामीलाई भिटामिन डी दिनुहुन्छ होइन। कतिपय मानवहरूलाई भिटामिन डी कम हुँदाखेरि सूर्यमा 1 महिनासम्म बिहान प्रातः समयमा बस्यो भने पनि पाइन्छ। सूर्यकै कारणले गर्दा अन्य अनाजहरू छन्। सूर्यले नै सृष्टि स्थिति र प्रलयको जुन क्रम रहेको छ त्यो सम्पूर्ण चिजहरू सूर्यबाट नै प्राप्त भएको छ भने अब यो करिबन खगोलीय आधारमा हेर्नुपर्दा मानवलाई प्रत्यक्ष रूपमा अवश्य पनि प्रभाव पर्छ। प्रभाव पर्ने भन्ने बित्तिकै एकैचोटि मृत्यु हुनुलाई मात्र प्रभाव मानिँदैन। त्यसमा बिस्तारै स्लो तरिकाले कतै काममा बाधाहरू दिनु कतै मानसिक अशान्तिहरू दिनु कतै राष्ट्रमा आर्थिक पक्षहरूमा सबलीकरण नहुनु राष्ट्रमा कार्य गर्ने जति पनि नेतृत्व गणहरू हुनुहुन्छ उहाँहरूमा नेगेटिभ भाइब्रेसनहरू आउनु अर्थात् काम कमाइ र उन्नतिहरूमा प्रब्लमहरू आउनु अर्थात् हजुरको चाहिँ इकोनोमिक्स ग्रोथहरू भयो अर्थात् तपाईँको चाहिँ कृषि प्रधान देश भएको हुनाले कृषिको ग्रोथहरू भयो यी आदिमा पक्कै पनि खगोलीय आधारमा पृथ्वी एउटा तत्त्व भयो। पृथ्वी तत्त्व भयो। ती 9वटा ग्रहको प्रभाव मध्येमा सूर्यको बढी प्रभाव हुने भएको कारणले गर्दाखेरि खगोलको पक्कै पनि हामीलाई असर अवश्य पनि रहन्छ नै। जस्तै ग्रहण भन्ने बित्तिकै यो राशिले ग्रहण हेर्नुहुने यो राशिले नहुने भन्ने पनि हुन्छ। यस पटकको ग्रहण चाहिँ कुन कुन राशिले हेर्नुहुन्छ कुन कुन राशिले हेर्नु हुँदैन त? त्यही त अब यो
फलिततर्फ अर्थात् सिद्धान्ततर्फका जुन कि 12 महिनाका 12वटा राशिहरू रहेका छन् र तपाईँ हामी राशिमा कतिपयले धेरै विश्वास पनि गर्छौँ र अहिले हामीले सर्वेक्षणको विश्व परिप्रेक्ष्यको एउटा सर्वेक्षणको 1.5 वर्षको सर्वेक्षणको क्रममा 78 देखि लिएर 81% व्यक्तिहरूलाई एस्ट्रोलोजीलाई अर्थात् ज्योतिषलाई विश्वास गर्ने वातावरणको एउटा डाटा पनि निक्लेको छ। हुन त हामी यस भनौँ न हाम्रो आफ्नो नेपाल भूमि र त्यस पछाडि यो भारत पक्ष अर्थात् यदि भयो आर्य संस्कृति संस्कारको त विश्वास त छँदै नै छ। वेस्टर्न मुलुकहरू जुन भए त्यसमा पनि अहिले एकदमै बढी व्यापकताको रूपमा रहेको छ। शान्ति समृद्धि र विशेष भनेकै यही वैदिक सनातन नै रहेछ भनेर चाहिँ अहिले जुन क्रम भएको हुनाले 80% व्यक्तिहरूको यो विश्वासको क्रममा 12वटा राशि मध्येमा 4वटा राशिहरूको लागि भने अत्यन्तै उपयोगी र राम्रो देखिएको छ। एउटा राशिको लागि अत्यन्तै दुर्बल र अत्यन्तै नराम्रो देखिएको छ र अरू जति पनि राशिहरू जुन रहेका छन् 7वटा जति जुन राशिहरू छन् तिनीहरूको लागि भने त्यति राम्रो मानिएको छैन। जस अन्तर्गत अब यहाँले प्रश्न सोधिहाल्नुभयो र यसमा पहिलो नराम्रो राशितर्फ जाउँ, जहाँ औँसीको दिनमा तुला राशिमा स्वाति नक्षत्रमा ग्रहणको प्रत्यक्ष प्रभाव रहने र त्यसमा मीन लग्नमा बृहस्पति र 8औं घरमा 4वटा ग्रहको संयोग चन्द्रमा र सूर्यको युक्ति र साथसाथै त्यसमा बुध शुक्र र अनि केतु सहित अझ पञ्चग्राही ग्रहको योग पनि परेको कारणले गर्दाखेरि मानव जातिहरूलाई र अनि 12वटा राशिहरूलाई प्रभाव पर्दाखेरिको अवस्थामा भने निकै अप्ठ्यारा परिस्थिति र निकै समस्याका परिस्थितिहरू पनि रहने भएको हुनाले अब यसमा बढी राम्रो पक्ष चाहिँ 4वटा राशिहरूलाई नै यहाँले सोधेकै प्रश्नमा उत्तर दिनुपर्दा धनु र मकर राशिलाई निकै उत्कृष्टता छ। मैले पछाडि एउटा नाम लिएँ। यसमा मकर र धनुहरूलाई यो ग्रहणलाई विज्ञानपरक भनौँ न टेलिस्कोपद्वारा या चाहिँ पानीद्वारा हेर्दाखेरिको अवस्थामा निकै उत्कृष्ट रहन्छ। अनि तत्पश्चात फेरि यता आइसकेपछि सिंह राशि र वृष राशिवाला व्यक्तिहरूको लागि पनि निकै उत्कृष्टता रहेको छ, जुन श्री सम्पत्ति ऐश्वर्य रहेको छ। तर हामीले विज्ञानपरक जति पनि सिस्टम जुन रहेका छन् त्यो सिस्टमद्वारा मात्रै हेर्नु पर्यो। सिधै आँखाले हेरियो भने त कतै फेरि हामीलाई भोलि समस्याहरू पर्ने भएको हुनाले यी 4 राशिहरूलाई राम्रो देखिएको छ। सबभन्दा तुला राशिवाला व्यक्तिलाई घात अप्ठ्यारो परेको र अनि यही राशिमा भएको कारणले गर्दा ग्रह गोचरको अन्तर्गत तुला राशिले नहेर्दा अरू राशिले भित्रै बसेर मन्त्रहरू जप गर्नुभयो भने राम्रो हुन्छ। अब अघि भर्खर भन्नुभएको जस्तै अब हामीले प्रक्रिया पुऱ्याएर यी राशिहरू जसलाई चाहिँ राम्रो भएको छ यी राशिहरूले ग्रहण हेऱ्यो भने मात्रै राम्रो हुने हो कि होइन, नहेर्दाखेरि पनि राम्रो हुने हो? होइन, यस्तो हुन्छ। हेरिहाल्नुपर्छ भन्ने पनि होइन, हेर्दाखेरि चाहिँ फलिफापेको अझ बढी राम्रो भयो। जस्तै तपाईँ र म इन्टरभ्यूमा बस्दाखेरि मैले तपाईँको विचार बुझ्न सक्ने, मेरो विचार तपाईँले बुझ्न सक्नुभयो। हाम्रो आम पब्लिकले सुन्दाखेरि त कतै कतै प्रत्यक्ष नभेटेको टिभीमा देखेको भन्ने पनि हुनसक्छ। तर ग्रहको सकारात्मक एनर्जी त त्यो व्यक्तिलाई स्वतस्फूर्त जान्छ नै, तर पनि त्यसमा हेर्दाखेरिमा अझ बढी हुने भयो। त्यो भएको हुनाले हेर्दा बढी फलिफाप्य र अनि जति नेगेटिभ पर्ने प्रभाव भएका राशिहरू हुनुहुन्छ उहाँहरूले नहेर्दाखेरिको अवस्थामा राम्रो मानिन्छ। र अनि यही बिचमा जति भनौँ न राशि 4वटा राशिलाई प्रत्यक्ष प्रभाव राम्रो भयो, लग्न मीन लग्न, त्यो लग्नको आधारलाई हेर्दाखेरिको पक्षमा उहाँहरूले जप्ने मन्त्रहरू जस्तै साधनाको क्रममा शरीरलाई ब्याकअप सपोर्ट भनौँ न हामीले बोल्दाखेरि पुग्ने, आर्थिक उन्नति हुने, समृद्धि हुने, त्यो पनि लक्ष्मीको दिन पर्यो जुन लक्ष्मीको आगमन, लक्ष्मी आउँदाखेरि स्वयं कृत्या नाम गरेकी राक्षसीलाई लिएर आउनुहुन्छ साथमा। राम्रो र नराम्रो दिन र रात सृष्टिको क्रममा रहेको कारणले गर्दाखेरि तसर्थ हामीले बचेरै रहँदाखेरि बढी राम्रो पनि हुन्छ। राशिहरूको बारेमा हामीले कुराकानी गरिहाल्यौँ र अघि भर्खर हामीले महाभारतको पनि कुरा गऱ्यौँ। महाभारतको समयमा चाहिँ यही सूर्यग्रहण लागेको थियो, खण्डग्रास सूर्यग्रहण यस्तै प्रकारको लागेको थियो भन्नुभयो। देशको स्थितिलाई अलिकति असर पर्छ भन्नुभयो। साँच्चीकै नेपाललाई चाहिँ कस्तो खालको असर पर्ने देख्नु भएको छ यो सूर्यग्रहणले? हजुर, अब यहाँले जुन प्रश्न उठाउनु भयो जस्तै पक्कै पनि, किनभने अब आसन्न हामी मक्सिर 4 को चुनावमा पनि आम पब्लिकहरू रहनुभएको छ। सायद चुनाव पहिलाको भन्दा अहिले अलिक पृथकीकरण जस्तो पनि देखिन्छ, बुझिन्छ र ज्योतिषीहरूले प्रिडिक्सनहरू पनि गर्दै आइरहनु भएको अवस्थाहरू पनि रहेको छ। ग्रहले सिद्धान्त ग्रह र फलित दुईवटा सिद्धान्त र फल अन्तर्गत जुन व्याख्या गर्ने र ग्रहको बसाइ, ग्रहको उठाइ र ग्रहको हिँडाइको जुन क्रमहरू जुन रहन्छन् त्यो प्रिडिक्सन गर्नु कतिमा ज्योतिषीहरू गलत हुन सक्छन्, ज्योतिष गलत हुँदैन। ज्योतिष विद्या भूत भविष्य र वर्तमान त्रिकालदर्शीको रूपमा गलत हुँदैन। र साथसाथै हो जस्तै महाभारतको युद्धको क्रम पनि त्यतिखेर पनि पुष माघकै समयमा चलेको थियो
हुनसक्छ त्यसो त नहोस्, किनभने हामीले नेगेटिभ पक्ष लिनु हुँदैन। कतिपय ग्रहणमा ग्रहण भनेको लिनु हो, नराम्रोलाई लिएर राम्रो पक्षमा लिनु हो। भगवान् भूत बाबन भोले बाबा सामसदा शिवजीले नीलकण्ठ 20लाई जब पान गर्नुभयो, नीलकण्ठेश्वर रहनुभयो र साथसाथै त्यसलाई सकारात्मक पक्षमा उहाँले लिनुभयो भने हामीले पनि यो कार्यक्रम भनौँ ग्रहण विशेष कार्यक्रम भएको कारणले गर्दा जति आम पब्लिकहरू हुनुहुन्छ उहाँहरूले पनि यसलाई सकारात्मकमा लिनुपर्छ। जति अब ग्रहण दुईवटा आयो, अब चाहिँ देशमा भनौँ उथलपुथल हुने भयो, नेतृत्व क्रममा तलमाथि बिरामी रोगव्याधहरू हुने हो भनेर होइन, त्यसलाई हामीले जहिले पनि सकारात्मक ऊर्जनशील भएर जानुपर्ने अवस्थाहरू रहन्छ। र सकारात्मक ऊर्जनशीलमा हिजोका दिनमा भएका कुराहरू ले चाहिँ केही अलि असर बनाउँछ। हुन त अहिले पनि विश्व परिप्रेक्ष्यमा रसा र यो ग्रहण रसामा पनि छ, युक्रेन साइडतिर पनि छ, लडाइँ त भइराखेकै अवस्था छ। अझै भावको वृद्धिका योगहरू पनि परिराखेका छन् र साथसाथै अब यो ग्रहण दुईटाको कारणले गर्दाखेरि सायद अरू युद्धहरू पनि छेडिन सक्ने र अनि बसाइसराईको क्रमहरू पनि बढ्न सक्ने, अर्थात् कतै कतै हजुरको चाहिँ यहाँ छात्र छात्राहरूको देश विदेशका योगहरू रहन सक्ने र नेतृत्व क्रमहरूमा परिवर्तन हुन सक्ने सम्भावना अवश्य पनि छ। कौरवहरूको राज्य समाप्त भएर पाण्डवहरूको राज्य ऊ बेला पनि आएको थियो, तर फेरि नेतृत्व गणमा यो नराम्रो पर्न नजाओस्। जसले सतकर्म गरेका छन्, जसले राम्रो जनताहरूलाई सेवा गरेका छन् भने अवश्य पनि उहाँहरू विजय भएर आउनु नै हुन्छ। तर पनि पहिलाको अभ्यासहरूलाई हेर्दै जाँदाखेरिको अवस्थामा दुईवटा ग्रहणको कारणले गर्दाखेरि एक त अन्न अनाजहरूमा असर र केही भोकमरीहरू हुने, अनावृष्टि र अतिवृष्टिका योगहरू हुने, भोकक्षयहरू हुने, अनि कतै कतै भनौँ न नेतृत्व गणहरूमा पनि समस्या हुने अवस्था त देखिन्छ नै र हुन्छ पनि। र त्यसलाई लिने र दिनेको पक्षहरू के कसो होला त, अर्थात् त्यसलाई भने आफूले कर्म भने सकारात्मक गर्नुपर्ने अवस्था चाहिँ रहन्छ। जस्तै यो असरहरू, नराम्रा असरहरू, नकारात्मक असरहरूलाई कम गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ त? जस्तै अब हाम्रो संस्कृति र हामी संस्कारमा छौँ, त्यो पनि हाम्रो नेपाल भनेको त्यस्तो स्थान हो जहाँ हिमवत क्षेत्र, जहाँ पशुपतिनाथको सन्निकटको स्थान यो, जहाँ देवी देवताको स्थान यो। हामीले विश्व परिप्रेक्ष्यमा यो मेसेज दिनुपर्छ कि हामी विश्व गुरुको रूपमा नेपाल हुनुपर्छ, जहाँ यो भूमि हुनुपर्छ। यो भूमिका जति पनि सपुतहरू हुनुहुन्छ, गुरुवर्गहरू हुनुहुन्छ, जहाँ त्यस्ता व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले विश्वमा यो ज्ञान छर्नु पर्दछ र छर्दै पनि हुने भएको अवस्थाहरू पनि रहेको छ। तसर्थ यसलाई निडर र निर्विकल्प रूपमा यो वैदिक सनातनको जुन क्रम जुन रहेको छ यसलाई हामीले अगाडि बढाउँदै लिएर जानुपर्ने हुन्छ र त्यसमै हाम्रो नित्य कर्ममै पर्दछ, जुन कि त्यसको क्रमलाई कम गर्ने विषयवस्तुहरूमा पूर्ववत व्याख्या गरे जस्तै साधनाको क्रम, आराधनाको क्रम 24 घण्टामा हामीले करिबन 32-35 मिनट लाग्ने ग्रहणको बेलामा त्यही अनुसारका मन्त्रहरू, जस्तै अघि मैले व्याख्या गरेँ जस्तै ओम गृणी सूर्याय नमः, ओम नमः शिवाय, यहाँ महामृत्युञ्जय मन्त्र हैन, जसलाई जस्तो जस्तो आउँछ, जसलाई जुन जुन प्रकृतिको हुनुहुन्छ, चाहे जुन पथमा हुनुहुन्छ, चाहे जुनसुकै पन्थमा हुनुहुन्छ, कतिपय कोही विभिन्न भनौँ धर्म इत्यादिमा पनि हुन सक्नुहुन्छ, त्यस्तो व्यक्तिहरूले पनि यसमा साधना आराधनाको क्रम गर्दाखेरि ती चिजहरू हामीले रोक्न अवश्य पनि सक्दछौँ। जस्तै डाक्टर साहब, हामी पूर्वीय दर्शनमा विश्वास राख्नेहरूले ग्रहण लाग्नु अघि लागिसकेपछि विभिन्न कुरामा ध्यान पुर्याउँछौँ। हामी मात्र यस्तो गर्छौँ कि अन्यत्र पनि यस्तो गर्ने चलन छ? पक्कै पनि यो आफ्नो बुझाइ र आफ्नो भनौँ सिकाइ र भोगाइको क्रमको कारणले गर्दाखेरि सायद अब यहाँले भनौँ यो क्षेत्र त एउटा पुण्यभूमि नै भइहाल्यो र यसको क्रम सँगसँगै अब जुन युरोपको या पश्चिमा मुलुकहरूको उहाँहरूले पनि आफ्नो भनौँ न विज्ञानले दिएको ज्ञान उहाँहरूलाई, जुन कि अब ज्ञानबाट दिएको विज्ञान हो हुन त, तर अहिले विज्ञानबाट दिएको आधुनिककरणको लागि त्यतिखेर उहाँहरूले भनौँ न आफ्नो विधिअनुसार, आफ्नो विधानअनुसार जसले जस्तो बुझ्दछ त्यही अनुसार नै गर्ने न हो। जान्दै नजानेको विषय त गर्न सकिँदैन होला, अथवा बुझ्दै नबुझेको विषय त गर्न सकिँदैन होला। हो, जानेको विषयलाई नै सायद उहाँहरूले त्यो परिपाटी त्यही अनुसार हेर्ने, त्यही अनुसार बुझ्ने, त्यही अनुसार मनन गरेर सायद यसको निराकरणको पक्षहरूलाई लिनुहुन्छ होला जस्तो लाग्छ मलाई पनि। जस्तै हामीले ग्रहण भन्ने बित्तिकै विशेष गरी राशिहरूद्वारा चाहिँ असर पर्ने भनेर सुन्छौँ होइन, सुन्दै आएका छौँ। राशि मात्र एउटा आधार हो कि अन्य कुनै आधार पनि छ? होइन, अब यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने यो खगोलीय आधार भएको कारणले गर्दा खगोलीयको एउटा आधारको जुन पाटो जुन रहेको छ, जति पनि मान्छेहरूको पैदाको क्रम माताका गर्भबाट हुन्छ, त्यो गर्भको आधारमा भनौँ न पैदा भइसकेपछि चन्द्रमाको गतिको आधारलाई लिएर
चन्द्रमाको गति सँगसँगै राशिको निर्धारण हुन्छ। जति 27वटा नक्षत्र रहेका छन् ती नक्षत्रका पहिलो पाउ, दोस्रो पाउ, तेस्रो, चौथो पाउ एक नक्षत्रले 4वटा अक्षरलाई लिएर हिँडेको हुन्छ र ती अक्षरको लिएको क्रम सँगसँगै राशि निर्धारण हुन्छ। राशि निर्धारणको स्वामी आफ्ना ग्रहहरू हुन्छन्। जस्तै यो पालाको ग्रहण तुला राशिमा पर्ने भएको हुनाले तुला राशिको स्वामी शुक्र भएको कारणले गर्दाखेरि जस्तै तुला राशिवाला व्यक्तिलाई बढी समस्या पर्न गयो, अरू राशिहरूलाई केही मन्थर हुन गयो, कतिलाई स्त्री पीडा या पुरुष पीडा हुने भयो, कतिलाई सम्पत्तिलाई हानि नोक्सानी हुने भयो, कतिलाई श्री सम्पत्ति ऐश्वर्य प्राप्ति हुने भयो, कतिलाई रोकिएका कामहरू बन्ने भए, कतिको लागि भनौँ न आर्थिक उन्नति समृद्धिका वातावरणहरू बन्ने भए भनेपछि राशि मात्रै एउटा आधार नहुन सक्दछ। ज्योतिषीय आधारमा हेर्नु पर्दाखेरि चाहिँ जुन तल्लो लेभलबाट माथिल्लो लेभलसम्म जुन निर्माण हुँदै हुँदै गएको अवस्था भएको हुनाले राशिको प्रत्यक्ष प्रभाव र त्यसमा पनि फेरि राशिको क्रमलाई हामीले पूर्वीय दर्शन अन्तर्गत अर्थात् हाम्रो वैदिक सनातन अन्तर्गत वेदले देखाएको मार्गलाई हेर्दाखेरि चाहिँ मुन साइन अन्तर्गत 12वटा राशिको क्रम छ, सन साइन अन्तर्गत 1 महिनाको एउटा राशि छ। जस्तै हाम्रो बौद्ध परम्परा अनुसार 1 महिनाको एउटा राशि निर्धारण गरिएको अवस्था पनि छ, जसलाई हामीले लो वर्षको रूपमा पनि मान्दछौँ। त्यो भएको कारणले गर्दाखेरि अब भनौँ हाम्रो मान्ने परम्परा र विश्वास गर्ने परम्परा पृथक पृथक भए तापनि एउटा मुख्य मेरुदण्डको आधार भनेको राशि नै हो र त्यसभन्दा अरू त आफ्नो ठाउँबाट ग्रहको प्रभाव त रहि नै रहन्छ। जस्तै अब यो वर्ष चाहिँ यो बाहेक अन्य कुनै ग्रहण लाग्दैछ? पक्कै पनि यो साल मात्रै 2वटा ग्रहणहरू रहेका छन् नेपालको भूमिबाट। हुन त कतिपय अरू भूमिहरूमा पनि छन् ग्रहणको क्रमहरू भनेको सूर्यको जुन चक्र सँगसँगै चन्द्रमाको चक्र सँगसँगै भनौँ न परापूर्व काल अर्थात् गएका वर्षहरूमा अरू देशमा थिए, हामीसँग थिएनन्। यो खगोलीय आधारमा ग्रहको गणना गर्दाखेरि कहाँ कसरी पर्छ के गरी पर्छ भन्ने कुरा हो। तर यो सालको हाम्रो पञ्चाङ्ग अनुसार अब आउँदो 15 दिन पछाडि नै चन्द्रग्रहण लाग्दै पनि छ। त्यही भएर यो साल 2वटा ग्रहणको क्रम पनि रहेको छ र त्यो ग्रहणको क्रमले प्रत्यक्ष र अप्रत्यक्ष प्रभावका क्रमहरूलाई बनाउने विषयवस्तु जुन रह्यो र यो साल भनेको 2टा मात्रै ग्रहणको क्रमहरू रहेका छन्। हस् डाक्टर साहब, यहाँले जुन यो खण्डग्रास सूर्यग्रहण विशेष कार्यक्रममा आएर हामीलाई यो सूर्यग्रहणको बारेमा प्रकाश पारिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई पनि यस ग्यालेक्सी टेलिभिजन जुन आम पब्लिकहरूको नजरमा रहेको टेलिभिजनमा खण्डग्रास सूर्यग्रहणको जुन विशेष कार्यक्रममा निमन्त्रणा गर्नुभयो र यस्ता कार्यक्रम फेरि अगाडि अरूमा बढ्दै जाउन् र दीपावलीको मङ्गलमय शुभकामना अर्पण गर्दै ग्रहणले देश र आम जनता र अनि साथै राष्ट्रलाई कुनै पनि समस्या नपरोस् भन्दै म पनि बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।